साथीहरू सबैमा नमस्कार। आज बुधबार 2078 7 महिना 17 गते गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर आएको छु। सम्पूर्ण साथीहरूमा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै प्रश्नहरू सुरु गर्न चाहन्छु। पहिलो प्रश्न नम्बर 1 रहेको छ। विद्यालयको पढाइपछि विद्यार्थीलाई दिइने अत्यधिक गृह कार्यको चापलाई घटाउने उद्देश्यले हालै शिक्षा सम्बन्धी कानुन पारित गर्ने देश कुन हो? यसको विकल्पमा छन् चीन, भारत, बेलायत र फिनल्यान्ड। यसको सही जवाफ रहेको छ चीन। यस सम्बन्धी केही जानकारी हेरौँ। शिक्षा सम्बन्धी सो नयाँ विधेयक राष्ट्रिय जनकङ्ग्रेसको स्थायी समिति र मुलुकको स्थायी विधान सभाबाट पारित गरिएको हो। सन् 2021 अगस्तमा चीनले 6 र 7 वर्ष उमेरका बालबालिकाको लिखित परीक्षामाथि प्रतिबन्ध लगाएको थियो। गत वर्ष चीन सरकारले बालबालिकाको इन्टरनेट र अन्य लोकप्रिय संस्कृति प्रतिको लत नियन्त्रणका लागि थुप्रै उपाय अपनाउँदै आएको छ। प्रश्न नम्बर 2 तर्फ लागौँ। प्रश्न नम्बर 2 रहेको छ। सबैभन्दा छिटो सगरमाथाको आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही को हुन्? यसको विकल्पमा छन् माया गुरुङ, कामी शेर्पा, साङ यिहाङ र छुरिन शेर्पा। यसको सही जवाफ रहेको छ साङ यिहाङ। यस सम्बन्धी केही जानकारी हेरौँ। सन् 2021 मे 23मा सफल आरोहण गरेकी हङकङकी नागरिक हुन्। उनले 25 घण्टा 50 मिनटमा सो आरोहण पुरा गरेकी हुन्। यसअघि यो कीर्तिमान फुन्जो झ्याङजु लामा, जसले 39 घण्टा 6 मिनटको समयमा पुरा गरेकी थिइन्। यो रेकर्ड उनको नाममा थियो पहिला। उनले सन् 2019 को मेमा सो आरोहण गरेकी थिइन्। क्वेसन नम्बर 3 मा जाउँ। अर्को क्वेसन। पशु सुत्केरी भत्ता उपलब्ध गराउने स्थानीय निकाय कुन हो? यसको विकल्पमा छन् बडैयाताल गाउँपालिका, जलजला गाउँपालिका, बुढा नीलकण्ठ नगरपालिका र काठमाडौँ महानगरपालिका। यसको सही जवाफ रहेको छ जलजला गाउँपालिका। यस सम्बन्धी केही थप जानकारी हेरौँ। कृत्रिम गर्भाधान गरेका गाई भैँसी ब्याएपछि तिनीहरूका पाडा बाछा हुर्काएमा गाउँपालिकाले एउटा पशुलाई 2500 रुपियाँ भत्ता दिने गरेको छ। पालिकाले विगत 3 वर्ष 2076 सालदेखि यो कार्यक्रम लागू गरेको हो। उक्त पालिका पर्वत जिल्लामा रहेको छ। अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न। एसियाली पूर्वाधार लगानी बैंक AIIB को उद्घाटन कहिले भयो? यसको विकल्पमा छन् सन् 2016 जनवरी 16, सन् 2015 जनवरी 16, सन् 2014 जनवरी 16 र सन् 2016 जनवरी 17। यसको सही जवाफ रहेको छ सन् 2016 जनवरी 16। यस सम्बन्धी केही थप जानकारी हेरौँ। विश्व बैंक र एसियाली विकास बैंकको प्रतिस्पर्धाका रूपमा हेरिएको AIIB चीनको अग्रसरतामा स्थापना भएको नयाँ अन्तर्राष्ट्रिय विकास साझेदार संस्था हो। यो बैंक 1 खर्ब अमेरिकी डलर पुँजीमा स्थापना गरिएको छ। एसिया र युरोप हुँदै दीर्घकालमा अफ्रिकासम्म जोड्ने लक्ष्यका साथ चिनिया राष्ट्रपति सी जिनपिङद्वारा अघि सारिएको सिल्क रोड परियोजनामा लगानी जुटाउन चीनले यो बैंकको स्थापना गरेको विश्लेषण पश्चिमा अर्थशास्त्रीहरूले गरिरहेका छन्। अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन यस प्रकार छ। संयुक्त राष्ट्र सङ्घको प्रमुख प्रशासनिक अङ्ग कुन हो? यसको विकल्पमा छन् महासभा, सुरक्षा परिषद, सचिवालय र अन्तर्राष्ट्रिय न्यायालय। यसको सही जवाफ रहेको छ सचिवालय। यस सम्बन्धी
के थप जानकारीहरू भन्दा पनि अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको स्थापना कहिले भएको हो? यसको विकल्पमा छन् सन् 1949 अप्रिल 4, सन् 1949 अप्रिल 5, सन् 1949 अप्रिल 6 र सन् 1949 अप्रिल 7। यसको सही जवाफ रहेको छ सन् 1949 अप्रिल 4। नेटोको स्थापना सन् 1949 अप्रिल 4 मा भएको हो। नेटो सम्बन्धी केही फ्याक्टरहरू हेरौँ। नेटोमा हाल 30 सदस्य राष्ट्र रहेका छन्। पछिल्लो अन्तिम सदस्य राष्ट्र 30औं सदस्य राष्ट्र उत्तरी मेसिडोनिया हो। स्थापना कालमा यसका सदस्य राष्ट्रहरूको सङ्ख्या 12 रहेको थियो। नेटोको प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा रहेको छ। यसको प्रथम शिखर सम्मेलन सन् 1957 मा सिङ्गापुरमा भएको थियो। यस सम्बन्धी फ्याक्टपछि हामी अर्को क्वेसनमा लागौँ। अर्को क्वेसन यस प्रकार रहेको छ, अन्तर्राष्ट्रिय श्रम सङ्गठन इन्टरनेसनल लेबर अर्गनाइजेसन ILO ले नोबेल शान्ति पुरस्कार कहिले प्राप्त गरेको थियो? यानि कि कुन सालमा प्राप्त गरेको थियो? यसको विकल्पमा छन् सन् 1966, सन् 1970, सन् 1968 र सन् 1969। यसको सही जवाफ रहेको छ सन् 1969। ILO ले सन् 1969 मा नोबेल शान्ति पुरस्कार प्राप्त गरेको थियो। अब क्वेसन नम्बर 8 मा लागौँ। क्वेसन नम्बर 8 यस प्रकार रहेको छ, सरकारी रूपमा वा सङ्घ संस्थाद्वारा निकालिने संक्षिप्त समाचार पत्रलाई के भनिन्छ? यसको विकल्पमा छन् बुलेटिन, साप्ताहिक पत्र, सूचना पत्र, माथिका सबै। यसको सही जवाफ रहेको छ बुलेटिन। सरकारी रूपमा वा सङ्घ संस्थाद्वारा निकालिने संक्षिप्त समाचार पत्रलाई बुलेटिन भनिन्छ। अर्को प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, नन्दबाउजु ताल चितवन जिल्लामा पर्छ भने घोडाघोडी ताल कुन जिल्लामा पर्छ? यसको विकल्पमा छन् बर्दिया, सप्तरी, कैलाली, बाँके। यसको सही जवाफ रहेको छ कैलाली। घोडाघोडी ताल कैलाली जिल्लामा पर्छ। क्वेसन नम्बर 10 तर्फ लागौँ। गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमका प्रणेता को हुन्? यसको विकल्पमा अल्बर्ट आइन्स्टाइन, सर आइजक न्युटन, थोमस अल्वा, निकोला टेस्ला। यसको सही जवाफ रहेको छ सर आइजक न्युटन। अर्को प्रश्नमा लागौँ। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, फोर्ब्स पत्रिकाले सार्वजनिक गरेको विश्वका धनाढ्यहरूको सूची 2021 अनुसार पहिलो स्थानमा रहन सफल धनाढ्य को हुन्? यसको विकल्पमा बिल गेट्स, एलन मस्क, बर्नार्ड आर्नल्ड र जेफ बेजोस। यसको सही आन्सर रहेको छ जेफ बेजोस। 2021 मा फोर्ब्स पत्रिकाले सार्वजनिक गरेको विश्वका धनाढ्यहरूको सूचीमा जेफ बेजोस पहिलो स्थानमा रहन सफल भए तापनि हाल एलन मस्कको सम्पत्ति $3 खर्ब नागेको बताइएको छ। यस सम्बन्धी केही तथ्यहरू हेरौँ। सो सूची अनुसार सबैभन्दा कान्छो धनाढ्य केन डेभिड लेहम्यान जो जर्मनीका थिए, उनको स्थान 925औं रहेको थियो। सबैभन्दा धनी महिला फ्रान्कोइस बेटेनकोट मेयर्स एन्ड फ्यामिली फ्रान्सकी उनी 12औं स्थानमा थिइन्। सबैभन्दा ज्येष्ठ धनी 49 वर्षीय जर्ज जोसेफ थिए, उनी अमेरिकाका हुन् र उनको स्थान 1580औं थियो। सो सूचीमा नेपालका विनोद चौधरी 2141औं स्थानमा रहेका थिए। अब आजको अर्को प्रश्न हेरौँ। महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरा कुन हो? यसको विकल्पमा ए गार्वाद्वीप, शिवपुरी पहाड, सैलुङ, माथिका सबै।
यसको सही जवाफ रहेको छ सैलुङ डाँडो। यो चाहिँ दोलखा जिल्लामा अवस्थित छ। महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरा सैलुङ डाँडो हो, जुन दोलखा जिल्लामा अवस्थित छ। अर्को प्रश्नतर्फ लागौँ। नेपालको तराई, भावर, दुन, भित्री मधेस, टार आदिमा कुन प्रकारको हावापानी पाइन्छ? यसको विकल्पमा अर्धोष्ण मनसुनी हावापानी, उष्ण मनसुनी हावापानी, उपोष्ण मनसुनी हावापानी, माथिका सबै। यसको सही जवाफ रहेको छ उष्ण मनसुनी हावापानी। नेपालको तराई, भावर, दुन, भित्री मधेस, टार आदिमा उष्ण मनसुनी प्रकारको हावापानी पाइने गरिन्छ। अब अर्को प्रश्नमा लागौँ। नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ 241 किलोमिटर रहेको छ भने न्यूनतम चौडाइ कति छ? न्यूनतम चौडाइ कति छ? यसको विकल्पमा छन् 145 किलोमिटर, 193 किलोमिटर, 245 किलोमिटर र 150 किलोमिटर। यसको सही जवाफ रहेको छ 145 किलोमिटर न्यूनतम चौडाइ। उत्तर दक्षिणको न्यूनतम चौडाइ भनेको 145 किलोमिटर रहेको छ। त्यसैगरी अरू थप जानकारी भन्दा पनि प्रश्न नम्बर 15 तर्फ लागौँ। द्वितीय चरणको रुसी क्रान्तिलाई अर्को के नामले चिनिन्छ? यसको विकल्पमा छन् रुसी स्वतन्त्रता सङ्ग्राम, रुसी क्रान्ति, रुसको लडाई र बोल्सेविक क्रान्ति और अक्टोबर क्रान्ति। यसको सही जवाफ रहेको छ बोल्सेविक क्रान्ति वा अक्टोबर क्रान्ति। द्वितीय चरणको रुसी क्रान्तिलाई बोल्सेविक क्रान्ति वा अक्टोबर क्रान्ति भनिन्छ। प्रश्न नम्बर 16 तर्फ लागौँ। शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? यसको विकल्पमा मानदेव, गुणकामदेव, अर्जुनदेव, प्रताप मल्ल। यसको सही जवाफ रहेको छ गुणकामदेव। गुणकामदेवले शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाएका थिए। अर्को प्रश्नमा लागौँ। शाह वंशीय इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन्? यसको विकल्पमा राजा त्रिभुवन, राजा सुरेन्द्र, राजा राजेन्द्र र राजा वीरेन्द्र। यसको सही जवाफ रहेको छ राजा त्रिभुवन। शाहवंशी इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा राजा त्रिभुवन हुन्। अर्को प्रश्नमा लागौँ। कुन सभ्यतालाई वैदिक सभ्यता भनेर चिनिन्छ? यसको विकल्पमा छन् किरात सभ्यता, रोम सभ्यता, हडप्पा सभ्यता र आर्य सभ्यता। यसको सही जवाफ रहेको छ आर्य सभ्यता, जुन सभ्यतालाई वैदिक सभ्यता भनेर पनि चिनिन्छ। अर्को प्रश्न। संसारमा सबैभन्दा बढी विस्तार भएको भाषा परिवार कुन हो? अप्सनमा रहेका छन् आग्नेय, भारोपेली, भोट बर्मेली र द्रविड। यसको सही जवाफ रहेको छ भारोपेली भाषा परिवार। भाषा परिवारलाई हामीले 4 प्रकारमा विभाजन गर्ने गरिन्छ। आग्नेय, भोट बर्मेली, द्रविड, भारोपेली, जसमध्ये भारोपेली भाषा परिवार भनेको संसारमा सबैभन्दा बढी विस्तार भएको भाषा परिवार हो। अब प्रश्न नम्बर 20 तर्फ लागौँ। नेपालको पूर्वी भेगको सभ्यताको थालनी भएको जनकपुरलाई प्राचीन कालमा के भनी चिनिन्थ्यो? विकल्पमा मिथिला, जनकपुरधाम, विदेह, माथिका सबै। यसको सही जवाफ रहेको छ विदेह। जनकपुरलाई प्राचीन कालमा विदेहको नामले चिनिने गरिन्थ्यो। अब प्रश्न नम्बर 21 तर्फ लागौँ। नेपालमा उपलब्ध माटोलाई कति भागमा विभाजन गरिएको छ? यसको विकल्पमा 4, 3,
2, 5। यसको सही जवाफ रहेको छ 5। नेपालमा उपलब्ध माटोलाई 5 प्रकारमा विभाजन गरिएको छ। कुन कुन प्रकार छन् भनेर हेरौँ। भागो माटो एउटा भइहाल्यो, अनि बलौटे पत्थरिलो माटो, रातो फुस्रो माटो, तलैया माटो र हिमाली माटो गरी नेपालमा पाइने माटोलाई 5 प्रकारमा विभाजन गरिएको छ। अब अर्को प्रश्नमा लागौँ। अर्को प्रश्न रहेको छ नेपालको संविधान 2072 अनुसार सङ्घ र प्रदेशबीच तथा प्रदेशबीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न गठित अन्तर प्रदेश परिषदको अध्यक्ष को हुने व्यवस्था छ? यसको विकल्पमा छन् मुख्यमन्त्री, प्रधानमन्त्री, राष्ट्रपति र प्रदेश प्रमुख। यसको सही जवाफ रहेको छ प्रधानमन्त्री। सङ्घ र प्रदेशबीच तथा प्रदेशबीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न गठित अन्तर प्रदेश परिषदको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था छ, जो नेपालको संविधानमा उल्लेख गरिएको छ। यसको थप जानकारी। अध्यक्षसहित 4 सदस्यीय अन्तर प्रदेश परिषदका अन्य सदस्यमा नेपाल सरकारका गृहमन्त्री, अर्थमन्त्री र सम्बन्धित प्रदेशका मुख्यमन्त्री रहने व्यवस्था छ। अर्को प्रश्नमा लागौँ। प्रशान्त महासागर त्रिभुज आकारको छ भने आन्ध्र महासागर कुन आकारको छ? यसको विकल्पमा अङ्ग्रेजी वर्णमालाको S, E, L कुनै पनि होइन। यसको सही जवाफ रहेको छ अङ्ग्रेजी वर्णमालाको S। प्रशान्त महासागर त्रिभुज आकारको छ भने आन्ध्र महासागर S आकारको छ। अर्को प्रश्नमा लागौँ। अर्को प्रश्न रहेको छ 3 आयाम भन्नाले केलाई बुझिन्छ? यसको विकल्पमा लम्बाइ र चौडाइ, लम्बाइ र उचाइ, लम्बाइ चौडाइ र उचाइ, चौडाइ र उचाइ। यसको सही जवाफ रहेको छ लम्बाइ, चौडाइ र उचाइ। 3 आयाम भन्नाले लम्बाइ, चौडाइ र उचाइलाई बुझिन्छ। अर्को प्रश्नमा लागौँ। अर्को प्रश्न रहेको छ मोडदार पहाडको माथि उठेको भागलाई प्रतिनति भनिन्छ भने तल भासिएको भागलाई के भनिन्छ? विकल्पमा प्रतिसन्नति, सन्नति, आल्डो कुनै पनि होइन। यसको सही जवाफ रहेको छ सन्नति। अर्को प्रश्नमा लागौँ। हालै उड्ने बाइक निर्माण गर्ने राष्ट्र कुन हो? यसको विकल्पमा छन् जापान, दक्षिण कोरिया, सिङ्गापुर र चीन। यसको सही जवाफ रहेको छ जापान। यस सम्बन्धी केही थप जानकारी हेरौँ। जापान स्थित अली टेक्नोलोजिजले सो बाइक निर्माण गरी सन् 2021 अक्टोबर 27 देखि बजारमा ल्याएको छ। $6,28,000 पर्ने सो होभर बाइक 100 प्रति घण्टाको वेगमा 40 मिनेटसम्म उड्न सक्छ। परम्परागत इन्जिन जडित यस बाइकमा ब्याट्रीबाट चल्ने 4वटा मोटर राखिएको छ। अर्को प्रश्नमा लागौँ। विश्व खाद्य दिवस कहिले मनाइन्छ? यसको विकल्पमा छन् अक्टोबर 15, अक्टोबर 14, अक्टोबर 16, अक्टोबर 13। यसको सही जवाफ रहेको छ अक्टोबर 16। विश्व खाद्य दिवस अक्टोबर 16मा मनाइन्छ। यस सम्बन्धी थप जानकारी। संयुक्त राष्ट्र सङ्घको विश्व खाद्य तथा कृषि सङ्गठनको पहलमा वर्षेनी अक्टोबर 16 का दिन विश्वव्यापी रूपमा यो दिवस मनाउने गरिएको छ। यस वर्ष सन् 2021 मा मनाइएको विश्व खाद्य दिवसको विश्वव्यापी नारा आवर एक्सन्स आर फ्युचर, बेटर प्रोडक्सन्स, बेटर न्युट्रिसन्स
अ बेटर इन्भाइरोमेन्ट एन्ड अ बेटर लाइफ रहेको छ। त्यस्तै हाम्रो पहल उत्पादन र पोषणमा वृद्धि, पर्यावरण संरक्षण र जनजीविकामा समृद्धि राष्ट्रिय नारा तय गरिएको छ। अर्को प्रश्नमा लागौँ। हाल विश्वकै होचो जीवित व्यक्ति को हुन्? विकल्पमा एडवर्ड निनो हेर्नान्डेज, खगेन्द्र थापा, चन्द्र डाँगी, कुनै पनि होइन। यसको सही जवाफ रहेको छ एडवर्ड निनो हेर्नान्डेज, जुन चाहिँ कोलम्बियाका नागरिक हुन्। त्यस सम्बन्धी थप जानकारी। हाल गिनिज बुकमा रेकर्ड भएका जीवित विश्वका होचा व्यक्ति हेर्नान्डेज बनेका छन्। उनको उचाइ 72.1 सेन्टिमिटर रहेको छ। हालै सिन्धुली जिल्लाका 17 वर्षीय दोरबहादुर खपाङ्गी विश्वकै सबैभन्दा होचो व्यक्ति भएको दावी गरिएको छ। उनको उचाइ 71 सेन्टिमिटर र तौल 13 केजी रहेको छ। यसअघि विश्वको होचो व्यक्तिका रूपमा दाङका चन्द्रबहादुर डाँगी र सोभन्दा पहिलो पोखराका खगेन्द्र थापा मगरले गिनिज बुकमा रेकर्ड राखिसकेका छन्। अर्को प्रश्न हेरौँ। निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो? विकल्पमा तुलनात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, एकपक्षीय मूल्याङ्कन र कुनै पनि होइन। यसको सही जवाफ रहेको छ निर्माणात्मक मूल्याङ्कन। आजको लागि गोरखापत्रमा प्रकाशित सामग्रीहरू 29 वटा प्रश्नहरू रहेका थिए। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। पुनः एकपटक तपाईँहरूलाई शुभ दीपावलीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।